सो नमस्ते अनदर भिडियो है सबलाई स्वागत छ। इट्स सोलो इन राइड अनि अब चाहिँ इट्स मिडनाइट इभिनिङ टाइम एन्ड आज म जाँदैछु कता भन्दाखेरि अब बसन्तपुरतिर एक राइड हान्ने भने नि इभिनिङ टाइममा आउँदाखेरि नाइट हुन्छ। सो गुड नाइट भनेर अब विस गरिदिउँ ल होइन एन्ड इट्स गोना बी अ गुड टाइम। अब जामबाट खुल्यो अब कुरा गर्छु है म यो जाम देखाउनु भन्दा अल्छी लाग्यो मलाई यसो है। सो मोटुलको इन्जिन ओइल हाल्दा चाहिँ होइन पर्फर्मेन्स चाहिँ अति बबाल हुन्छ है। मैले त्यो फिल गरेकै भने हो अनि अनेस्टली द बेस्ट पोलिसी भनेर नै भने होइन। सो मोटुलको इन्जिन ओइल हालेदेखि चाहिँ मलाई स्मुथ चाहिँ अति बबाल स्मुथ फिल भएको छैन। अनि साउन्डमा पनि अलिकति बेसी साउन्डै आएको छ होइन बेसवाला साउन्ड क्या। एन्ड यो चाहिँ मैले पोस्ट सर्भिसिङमा हान्दिएँ होइन मोटुलको। अनि कुरा गर्नुपर्दा पर्फर्मेन्समा चाहिँ अब पिकअप चाहिँ अब त्यही हो पिकअप बढ्दैन सर्दैन भन्छ होइन। त्यो स्मुथले कारणले गर्दा अनि लाउड साउन्डले गर्दा पिकअप बढाए जस्तो फिल हुन्छ हुन चाहिँ। अनि स्मुथ चाहिँ अति स्मुथ हो। मैले अस्ति सर्भिसिङमा एयर फिल्टर ओइल फिल्टर मोबिल मात्रै 3टा चेन्ज हानेको मेन कुराहरू 3वटा चेन्ज हान्दै थिएँ। अनि पर्फर्मेन्स अनुसार राम्रो छ है। अनि अब एडभान्टेज चाहिँ अब त्यही हो स्मुथ छ होइन सफ्ट स्मुथ साउन्ड छ। त्यो हामीले सर्बो डिटिएस हाले जस्तै अलिकति त्यो हुँदैन मतलब अलिक त्यो हुन्छ रफ साउन्ड त्यस्तो छैन होइन। यसको साउन्ड मिठो आएको छैन अहिले चाहिँ। एन्ड एडभान्टेज अर्को एडभान्टेज भनेको चाहिँ लङ टर्म है भन्नु मतलब अब हामीले सर्बो हाल्दाखेरि र डिटिएस हाल्दाखेरि एटलिस्ट 1500 किलोमिटरमा सर्भिसिङ हान्नु पर्थ्यो नि त होइन। सर्भिसिङ भन्दा मोबिल चेन्ज गर्नु पर्थ्यो। बट अब चाहिँ दिस मोटुल रेन्ज चाहिँ लगभग 5000 भनिदिन्छ होइन। तर 4500देखि 5000 को बिचमा सर्भिसिङ चाहिँ जे होस् 5000 को इन्टरभलमा 2 चोटि गर्दा बेस्ट होइन। एन्ड मोटुलको मोबिल चाहिँ लगभग 4500देखि 5000 को बिचमा चेन्ज गर्दा बेस्ट है आफ्नो बाइकको लागि नि त हो नि होइन। एन्ड इट्स कस्ट इज लाइक 2700 है 25देखि 23000 को बिचमा पाउँदो रहेछ। जे होस् अब आफ्नो चिनेको ठाउँमा रहेछ भने त झन् यु विल गेट डिस्काउन्ट होइन। अनि अर्को कुरा गर्नु पर्दा चाहिँ यसको एडभान्टेज भनेको चाहिँ के भन्नु अब एउटै गेयरमा मैले बटाएको छु है लेसी है त देख्यो क्या मजाले तान्छ के नयाँ बाइक जस्तै क्या होइन। नयाँ बाइकै हुन चाहिँ होइन तर मजाले तान्छ के। एन्ड जे होस् इट्स 100% फुल्ली सिन्थेटिक हो नि त होइन। त्यही कारणले गर्दा नि अब त्यस्तो धेरै इफेक्ट चाहिँ पर्दैन होइन। अब माइलेजमा चाहिँ मैले टेस्ट गरेको थिएँ तर माइलेज बढाए जस्तो फिल भइरहेको छ मलाई चाहिँ। माइलेज मोटुलले बढ्दैन मलाई थाहा छ पर्फर्मेन्स बढाउने हो बढाउँछ होइन। अब सबै चेन्ज गरेपछि त बाइकलाई नै अब सजिलो भयो नि त इफिसियन्सी हुने भयो नि त होइन। त्यही भएर त बढाए जस्तो फिल भइरहेछ। अब डिसएडभान्टेजको कुरा गर्नुपर्दा एडभान्टेज धेरै छ है यसमा। डिसएडभान्टेज एउटा 2टा छ है मैले निकालेको अनुसार चाहिँ। द फर्स्ट डिसएडभान्टेज इज होइन के अरे मोटुल अलिक छिटो तातिँदो रहेछ क्या बाइक अति धेरै तातिने है। अब हामीले सर्बो हालिरहेको बानी है हाम्रो अब धेरै तातिन्न नि त हामीले नर्मल्ली चलाउँदाखेरि। तर यसमा हामीले हाई एन्ड रेपहरू हान्यो भने होइन यति मजाले तातिन्छ त्यो बाइक होइन। कुल रेडिएटर पनि चल्दैन क्या त्यस्तरी के हो खै। अनि द सेकेन्ड डिसएडभान्टेज इज भने चाहिँ अब त्यो चाहिँ होइन मेरो अब मोटुल हाल्ने बित्तिकै टाइपिटको साउन्ड आयो क्या। अब त्यो चाहिँ अब मेरो बाइकमा मात्र हो कि अरूको बाइकमा त्यस्तो हुन्छ आई डोन्ट नो है। तर मेरो भन्नु अनुसार त्यही होइन। अब टाइपिटको त्यस्तो ठुलो चाहिँ प्यार आएको छैन होइन। त्यो मसिनो टाइपको क्या त्यो हेलमेट नलाइकन चलायो भने चाहिँ सुनिन्छ होइन। तर अब पछाडि बस्ने पिलियन साइडको कसलाई पनि थाहा हुनुहुन्न चाहिँ अब साउन्ड बेसी छ नि त। अनि मैले साउन्ड चाहिँ मोडिफाई केही हाने होइन पल्सर पारेको छैन। सो यो नेचुरल त्यसकै साउन्ड हो। एन्ड अब कुरा गर्नु पर्दा चाहिँ होइन एक्सपेन्सिभ ठिकै हो त्यस्तो धेरै एक्सपेन्सिभ नै होइन। अनि जे होस् मोटुल हाल्ने भए चाहिँ अब पुरै फ्लस गरेर नयाँ चक्काचक बनाएर हाल्नु बेस्ट है। अब मैले चलाएको 130 किलोमिटर त्यही माथि मैले हिजो अफरोड हानेको थिएँ। अफरोडमा नि मजाले सेकेन्ड गियरमा तानेको थियो है त्यस्तो धेरै स्ट्रेस लिएको थिएन बाइकले। तर ओभर हिटिङ चाहिँ प्रब्लम छ है मोटुल हालेपछि ओभर हिटिङको प्रब्लम चाहिँ आउँदो रहेछ। अब त्यही त हो नि
सबैको एडभान्टेज डिसएडभान्टेज भइहाल्छ होइन जो यसको एडभान्टेज धेरै छ डिसएडभान्टेज भन्दा नि होइन अब इन्टरभल धेरै भयो नि त 5000 भनेपछि धेरै इन्टरभल भयो नि त होइन 5000 मा हामीले 2 चोटि सर्भिसिङ गऱ्यो भने इनफ पुग्छ के बाइकलाई अब हामीले त्यही अनुसार सर्भोको गऱ्यो भाइ सर्भोमा एटलिस्ट हामीले मिनिममली 2 अर म्याक्सिमम 3 होइन 3 को सर्भिसिङ हानेर हुन्थ्यो होइन अब हामीले यसमा चाहिँ जे होस् 2 चोटि सर्भिसिङ र 1 चोटि मोबिल चेन्ज हान्यो भने पुग्छ होइन अनि 4वटा सर्भिसिङ पछि चाहिँ क्लच केबल र एक्सिलेटर केबल चेन्ज गरेर झन् बेस्ट होइन बाइकको लागि लङ टुर जानुपर्छ भने त्यतिखेर चाहिँ त्यस्तो डर हुने क्या लाइक क्लच केबल चुट्टिने एक्सिलेटर केबल चुट्टिने त्यस्तो टेन्सन चाहिँ आउँदैन होइन अब त्यही हो कुराहरू चाहिँ अब जस्ट इन्जोय द राइड है तर जे होस् गुड होइन तर अब लिमिटमै कुदाम है किनभने जे पनि हुनसक्छ कि मान्छे माथिबाट चढ्नुपर्छ नि यार अङ्कल पनि पुल हुँदा यस्तो बेला त हाइवेमा बालेर चलाउनु पर्छ क्या बाइक अगाडि गएको थाहा नै हुन्न क्या मेरो त एबिएस म अस्ति बचेँ हेरेँ एबिएसले झ्याप्पै ब्रेक हानेन पछाडि गएर धन्न मलाई उडाइदियो भने सो त्यस्तरी गर्नु चाहिँ हुन्न है क्लोज कल नि डह्रो भइरहेको छ आजकल क्लोज कलहरू पनि धेरै हान्नु हुँदैन अब यस्तो अङ्कलहरूको पछाडि बस्छ अलिकति रिस्किन्छ झ्याप्पै ब्रेक हानिदिन्छ अङ्कलहरूले खेर के छैन गाडी बिग्राइदिन्छ सो अलिकति एउटा गाडी बिग्रिने बित्तिकै जाम के यहाँ त छ्या भएन नि सरकार भएन के पिसिआर हटाए के अरे आरपिडी हटाएर पिसिआर टेस्ट 100% गर्नु पर्यो भन्दा नि अब सरकारले नगर्नु पर्ने रे के सक्दैन अरे आमा के हो यार अनि यो बजेट चाहिँ कहाँ उड्यो हो त्यो पनि कुरा भइरहेको छैन त्यति मात्र होइन धेरै कुरा भइरहेछ जुन अझै हामी अननोन नै छौँ के सो हामीलाई नोन हुनु पर्यो है त्यो कुराहरूबाट सरकार हामीलाई नै अलिकति इन्फर्मेसन दिनु पर्यो अब यो चाहिँ घर होइन होइन के अब सरकारको पदबाट हट्नु पर्यो होइन नत्र भए हामीलाई चाहिँ इन्फर्मेसन चाहिँ दिनै पर्यो क्या विदाउट गिभिङ इन्फर्मेसन टु अस होइन सरकार चल्दैन ब्रो सरकार चल्दैन अब यस्तै हो अब इन्जोय त के भन्छ यसलाई अब बसन्तपुर इन्जोय हान्दिउँ होइन अनि एनएसको नि मलाई त नराम्रो एनएसको रिभ्यू म दिन्छु यस्तो बेकार बाइक छ यार कसम से प्रोटेस्ट भनेको चाहिँ त्यही हो है अगाडिको अब ऊ त्यही हो प्रोटेस्ट भएको अब वाइ सरकार इज डुइङ नथिङ त्यो हो मेन क्वेसन अब पुलिस यहीँ छ प्रहरी यहीँ छ होइन तर गर्नेवाला केही छैन आई डोन्ट नो वाइ के नै मागे जस्तो गर्छ यार अब मैले अघि एउटा भिडियो नि हेरेको थिएँ इन्डियनले होइन आफ्नो सरकारी स्कुलहरू एउटा दुर्गम एरियाको स्कुल रुरल एरियाको स्कुलहरूमा फ्री मिल दिन्छ अरे कि स्टुडेन्टहरूलाई होइन यति त दिमाग छ होला नि यार सरकार छ्या यति त मलाई गर्नु मन लाग्छ हो मलाई पैसा भएको त अब म केही भन्न सक्दैन होइन अब जे गर्नु छ सरकारले गर्न दिनु पर्यो अब हामी यस्तै हो होइन हो त्यही त हो नि ओके बसन्तपुर नि आइपुग्यौँ यार हामी ओके बसन्तपुर हियर वी आर स्ट्रिट पिपुल्स त हामी आज मैले धेरै कुरा गरेँ होला अब यसरी म यतिकै बस्छु होइन